सत्य समाचार तटस्थ समाचार समाज बदलने हम अभियान नमस्कार यो हो टाइम समाचार म वीरेन्द्र मंसूर गरौ स्कंद माता को पूजा गरिएको सम्बन्धी प्रसंगबाट कात्यायनी देवी असोज शुक्ल पंचमी अर्थात नवरात्रा को छैठौ दिन पनि दशैं घर वा पूजा कोठामा नौ दुर्गा मध्ये की पांचों स्कंद माता तथा छैठौ कात्यायनी देवी को विधिपूर्वक पूजा आराधना गरिएको छ। छन्दोग्य श्रुतिका अनुसार भगवती को शक्तिबाट उत्पन्न भएकोले शरद कुमार को नाम स्कंद रहन भएको हो। स्कंद को माता भएकोले पार्वती नै स्कंद माता को नामले कहलाउनु भएको हो। नवरात्रा को नौ दिन घट स्थापना गरिएको स्थलमा दुर्गा सप्तशी चण्डी श्रीमद भागवत श्रीमद् देवी भागवत लगायतका देवी अस्त्रोत्र पाठ गरिन्छ। नवरात्रा को अवसरमा देवी को आराधना गरी पूजा गरेमा शक्ति ऐश्वर्य र विद्या प्राप्त हुने धार्मिक विश्वास छ। यसै आधारमा वैदिक सनातन धर्मावलम्बीले हरेक वर्ष असोज शुक्ल प्रतिपदादेखि नवमीसम्म दुर्गा देवी को विशेष आराधना गर्छन्। नौ दिनसम्म पूजा आराधना गरेको प्रसाद विजयादशमीदेखि कोजाग्रत पूर्णिमाका दिनसम्म लगाइन्छ। नवरात्रा को पहिलो दिन असोज 17 गते बिहीबार दशैं घर वा पूजा कोठामा वैदिक विधिपूर्वक घट स्थापना गरी जौको जमरा राखिएको थियो। त्यसै दिन घट स्थापना गरिएको स्थानमा नै नौ दुर्गा मध्येकी पहिलो देवी शैलपुत्रीको आवाहन गरी विधिपूर्वक पूजा आराधना गरिएको छ। दोस्रो दिन शुक्रबार पूजा स्थलमा दोस्रो ब्रह्मचारिणी देवीलाई आवाहन गरी विधिपूर्वक पूजा आराधना गरिएको थियो भने तेस्रो दिन शनिबार चन्द्रघण्टा देवीको निष्ठाका साथ पूजा आराधना गरियो। चौथो दिन आइतबार कुष्मांडा देवीको विधिपूर्वक पूजा आराधना गरिएको थियो। पाँचौँ दिन सोमबार पनि चौथो तिथि वृद्धि भएकोले कुष्मांडा देवी को पूजा आराधना गरिएको थियो। नवरात्रा को छैठौ दिन भने पांचौ स्कंदमाता र छैठौ कात्यायनी देवी को विधिपूर्वक पूजा आराधना गरिएको छ। मधेश को प्राचीन मिथिला क्षेत्रमा दशैं पर्वलाई दशहरा भनिन्छ। शारदीय नवरात्रा पनि भनिने यस पर्वको छैठौ दिन मिथिलामा बेलनौती विधि सम्पन्न गरिँदैछ। नवरात्राको छैठौ दिन अर्थात् षष्ठी तिथिको दिन यो विधिको परम्परा छ। पर्वका अवसरमा माटो मुछेर बनाइएको देवी दुर्गाको प्रतिमामा आँखा उघार्ने प्रयोजनका लागि बेलनौत विधि आयोजना गरिने पुरानो मैथिल परम्परा हो। मिथिला क्षेत्रमा दशहरा बडा दशैं पर्वमा माटो मुछेर बनाइएको देवी प्रतिमाका आँखा सप्तमीका दिन खोल्ने उघार्ने बेल फलको भेट नो प्रयोग गरिने परम्परा छ। त्यसका लागि एक दिन अघि षष्ठी तिथिका दिन मध्याह्नपछि देवी प्रतिमा स्थलबाट बाजागाजासहित बस्ती नजिकको बेलको रुखमा चढेर बेल फललाई रातो रुमालले बाँध्ने विधिलाई मिथिलामा बेलनौत भन्ने गरिन्छ। आज षष्ठीका दिन यही विधि उल्लासमय वातावरणमा सम्पन्न गर्ने हिन्दू मैथिलले तयारी गरेका छन्। षष्ठीका दिन वैदिक मन्त्रोच्चारणसहित निम्ता गरेर बाँधिएको बेलको फल भेट्नु साथै सप्तमीका दिन बिहानै टिपेर सोही फलको भेट्नुले प्रतिमाको आँखा कोट्याएर उघार्ने गरिन्छ। देवी प्रतिमाको आँखा उघार्ने शास्त्रले पवित्र मानेको बेल फलको भेट्नु प्रयोग गर्ने परम्परा अनुसार सो प्रयोजनका लागि बेलको फललाई निम्ता गर्ने भाव यो विधिमा रहेको मैथिल परम्पराका ज्ञाताहरू बताउँछन्। मिथिलामा आँखा उघारिएपछि प्रतिमा पूर्ण सजीव भएको मानिने गरिएको कथन रहेको छ। सप्तमीका दिन एक दिन अघि निम्ता गरिएको बेलको फल भेट्नु सहितको टिपेर ल्याए पुरोहित ब्राह्मणले भेट्नुले खोस्रो प्रतिमाको आँखा उघारिदिएपछि मात्र प्रतिमामा सर्वसाधारणको दर्शनका लागि खुला गरिन्छ। सप्तमीका दिन बिहान एक दिन अघि निम्ति गरिएको बेल टिप्न पनि बाजागाजासहित पुग्ने चलन छ। बेल टिप्न यो विधिलाई बेल तोडी भनिन्छ। दशहरा पर्वका अवसरमा मिथिला क्षेत्रका बस्ती बस्तीमा जसो देवी प्रतिमा बनाइएका छन् बेलनौत विधि सम्पन्न गर्ने तयारीमा मिथिलाका बासिन्दा जुटेसँगै पर्वको चहल पहल निकै बढेको छ। विशेष पर्वमा माटो मुछेर बनाइएको प्रतिमा बाहेक अघिदेखि नै काठ वा धातुको देवी प्रतिमाका लागि आँखा उघार्ने आवश्यक नभएकोले यस्तो प्रतिमा स्थलमा बेलनौत विधि आवश्यक नरहेको मिथिला संस्कृतिका ज्ञाताहरू बताउँछन्। यद्यपि यस्तो मन्दिरमा पनि निम्ता गरिएको बेल फल टिपेर ल्याई देवी प्रतिमामा नजिक राख्ने चलन छ। यो पर्व विशेषमा बनाइएको देवी प्रतिमा विजयादशमीको दिन धार्मिक महत्त्वका नदी वा गहिरो तलाउमा विसर्जन गरिने परम्परा छ। यसलाई मिथिलामा मूर्ति भसाउने भनिन्छ।
बड़ा दशैं को बेला अनादि काल देखि नै भूत मेला का लागि प्रख्यात महोत्तरी को प्रसिद्ध सोनामाई मंदिर में इस वर्ष पनि भूत मेला को तैयारी संपन्न भएको छ। जिलाको औढी नगरपालिका साथ स्थित सोनामाई शक्तिपीठ परापूर्व काल देखि नै भूत मेला का लागि प्रख्यात छ। प्रत्येक वर्ष दशैंमा 10 दिनसम्म करीब 8 देखि 10 लाख भक्तजनले दर्शन गर्ने अनुमान गरिएको छ। सो शक्तिपीठमा 4 दिनसम्म चल्ने भूत मेलामै सहभागी हुन मात्र करीब 2 लाख व्यक्ति आउने हुँदा सो दिनका लागि धामी झाँक्री बस्ने ठाउँ भजन कीर्तन नस्थल भक्तजन को रात्रि विश्राम भूत पिचास बोक्सा बोक्सी र जादू टोनाबाट पीड़ित व्यक्ति खेल्ने स्थान र आम भक्तजन को भूत खेलेको हेर्ने स्थान को साथ सुरक्षा को भरपर्दो तैयारी गरिएको पुजारी कामेश्वर झाले बताउनु भयो। हरेक वर्ष बडा दशैंको सप्तमी देखि सोनामाईमा लाग्ने भूत मेला यस वर्ष पनि धूमधाम का साथ लाग्ने र सोही मेला का लागि युवाहरूको एक दस्ताले सबै तयारी पूरा भएको पुजारी झाले बताउनु भयो। बडा दशैंको सप्तमी देखि विजया दशमी को दिनसम्म चल्ने भूत मेलामा हजारौं पीडित र दर्शनार्थी को भीड़ लाग्ने गर्छ। भूत प्रेत बोक्सा बोक्सी र दुष्ट आत्माले सताएका हजारों पीड़ित प्रत्येक वर्ष सो मेलामा आउने गर्छन् भने सोनामाई को असीम कृपाले निको भएर जाने गरेको धार्मिक विश्वास छ। वर्षौंदेखि भूत पिचास कालो जो जादू टोना र बोक्सा बोक्सी को कुचक्रमा परेर जीवन मृत्यु को दोधार दो साधमा परेकाहरू सोनामाई को क्षेत्र सीमा क्षेत्रमा आउने बित्तिकै निको भई आफ्नो घर फर्किने गरेको पुजारी अरुण झाले बताउनुभयो। दशैं तिहार र छठ पर्व आएसँगै जनकपुर धाममा अनुगमनका लागि स्थानीय प्रशासन सक्रिय भएको छ। यसअघि गुणस्तरहीन कमसल र अखाद्य वस्तु सहितको सामग्रीको बिक्री वितरण भइरहेको र सोही सामग्री सेवाग्राहीहरू उपभोग गर्दै आएको गुनासोहरू आए पनि बेवास्ता गर्दै आएका स्थानीय प्रशासन अहिले एक समूह बनाएर अनुगमन गर्ने नाममा सक्रिय भएका छन्। जनकपुर धाम स्थित गोपाल धर्मशालामा लाग्ने गरेको साताव्यापी सस्तो बजारमा समेत अखाद्य तथा गुणस्तरहीन सामग्रीहरू बिक्री वितरण हुँदा पनि नगर्दै चाड पर्व लक्षित बजार अनुगमन तीव्र रूपमा गर्ने गरेकोले सो कार्यालय स्थानीयहरूले आशंका गर्न थालेका छन्। चाड पर्वको समयमा उपभोक्ता ठगी गुणस्तरहीन सामानको बिक्री र मूल्य वृद्धि रोकथामका लागि घरेलु तथा साना उद्योग कार्यालय जनकपुर धामको संयुक्त टोलीले अनुगमनलाई तीव्रता दिएको दावी गरिए पनि स्थानीय उपभोक्ताले भने अधिकांश होटलमा मिष्ठानदेखि भोजनसम्म अखाद्य तथा बासी खाद्यान्न सामग्री एवं म्याद गुज्रेका वस्तुहरू प्रयोग गर्दा पनि व्यवस्था गर्दै आएको गुनासो छन्। स्थानीय रोशन कुमार शाहले चाडपर्वमा अनुगमन गर्न राम्रो काम रहे पनि अन्य दिन पनि अनुगमन गरी कानुनी कारवाही गर्नुपर्ने बताउनु भयो। उहाँले होटल व्यवसायी तथा पसलेहरूसँग कुरा मिलाउने नाममा गरिने अनुगमनले उपभोक्ता तथा ग्राहकको स्वास्थ्यमाथि खेलवाड गरिरहेको आरोप लगाउनु भयो। अनुगमनको क्रममा जानकी चौक स्थित शम्भु किराना पसलबाट म्याद गुज्रिएका खाद्य सामग्रीहरू चियापत्ती मसाला बरामद गरिएका छन् भने सोही स्थानका कुनाल शुद्ध सहकारी भोजनालयबाट म्याद गुज्रिएका कोक फेन्टा बरामद गरी सो सामग्रीलाई प्रशासन कार्यालय परिसरमा नष्ट गरिएको छ। त्यस्तै जानकी मन्दिर वरपरका मिठाई तथा खाजा नास्ता पसलहरूमा स्वच्छता सम्बन्धी सामग्री प्रयोग नभएको पाइए पनि चेतावनी दिएर होटल व्यवसायहरूलाई छड्के छोडेको भन्दै उपभोक्ताहरू स्थानीय प्रशासनको क्षमतामाथि नै प्रश्न खडा गरेका छन्। मधेस प्रदेशको एकमात्र वीरगंज महानगरपालिकाका मेयर राजेश मान सिंहमाथि हातपातको प्रयास भएको छ। डुबानबाट प्रभावित वीरगंज महानगरपालिकाका पीड़ित बासिन्दाले मेयर सिंहमाथि आक्रमक देखिएका थिए। वीरगंजको वाडा नम्बर 17 स्थित अलौका स्थानीय बासिन्दाद्वारा मेयर सिंहमाथि हातपातको प्रयास भएको हो। वीरगंज महानगरपालिका अन्तर्गत बौवारी सुगौली र हरपतगंजको बासिन्दाहरूको 100 बिघाभन्दा बढी खेत डुबानमा परेको छ। स्थानीय बासिन्दाहरूले डुबान खोलाउने मेयर सिंहलाई पटक पटक आग्रह गर्दा पनि वास्ता नगरेको आरोप छ। नगर प्रहरीलाई आइतबार पानीको मुहान खोलाउन पठाउँदा विवाद भएको थियो। पानीको बहाव खोलाउन कर्मचारी जाँदा औलो र कोनहरियावासीले अवरोध गरेका थिए। स्थानीय बासिन्दाहरूले अवरोध गरेपछि नगर प्रहरी लगायतका कर्मचारीहरूले बल प्रयोग गरे। नगर प्रहरीले बल प्रयोग गर्ने क्रममा स्थानीय बासिन्दाले हातपात गर्दै खेदेका थिए। स्थानीय बासिन्दाहरूले खेदेको कारण नगर प्रहरी लगायतका कर्मचारी पनि आक्रोशित भएका थिए। तर तत्काल ठूलो विवाद भने उत्पन्न नभएकोले प्रत्यक्षदर्शीहरूले बताए। नगर प्रहरीलाई स्थानीयले धपाएपछि मेयर सिंह सोमबार दिउँसो दलबलका साथ त्यहाँ पुगेका थिए। मेयर सिंह त्यहाँ पुग्न बित्तिकै आइतबारको घटनामा संलग्न रहेका भनिएका सुदर्शन लामिछानेको कठालो समातेर तान्दै गाडीमा राख्न प्रयास गरिरहँदा स्थानीय बचाउमा उत्रेका थिए। लामिछानेको बचाउ गरिरहेको स्थानीय बासिन्दाले मेयर सिंहमाथि हातपात गरेको प्रत्यक्षदर्शीले जनाएका छन्। तर स्थानीय बासिन्दाहरूले मेयर सिंह गुण्डा शैलीमा लामिछानेलाई तान्दै गाडीमा राख्न चाहेको आरोप लगाएका छन्।
उपप्रधान एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले सरकार मुलुक भित्रै औद्योगिक वातावरण बनाई वैदेशिक र निजी लगानीको आकर्षित गरी स्वदेशमै मर्यादित रोजगारीका अवसर सृजना गर्न क्रियाशील रहेको बताउनु भएको छ। मंगलबार अन्तर्राष्ट्रिय ट्रेड युनियन महासंघको 26औं क्षेत्रीय परिषदको उद्घाटन समारोहमा बोल्दै अर्थमन्त्री पौडेलले यस्तो बताउनु भएको हो। अर्थमन्त्री पौडेलले वर्तमान सरकार मुलुकभित्रै औद्योगिक वातावरण तयार गरी वैदेशिक र निजी लगानी आकर्षित गर्ने योजनामा रहेको बताउनुभयो। उहाँले औद्योगिक क्षेत्रमा विदेशी र निजी लगानी वृद्धि भएमा स्वदेशमै नै मर्यादित रोजगारीका अवसर सृजना गर्न सकिने उल्लेख गर्नुभयो। उहाँले असल औद्योगिक वातावरण तयार गर्न ट्रेड युनियन कर्मीको भूमिका महत्त्वपूर्ण रहेको बताउनुभयो। अर्थमन्त्री पौडेलले वर्तमान सरकार श्रमिक र उद्यमी व्यवसायीहरू बीच सुमधुर सम्बन्ध कायम गर्दै व्यवस्थापनमा श्रमिकको सहभागितालाई प्रोत्साहन गर्ने नीति लिएको बताउनुभयो। प्रोत्साहन गर्ने नीति लिएको छ। श्रम सम्बन्ध सुधारको लागि श्रम सम्बन्ध समितिले समितिको व्यवस्था गरी औद्योगिक वातावरण निर्माणमा सरकार केन्द्रित छ। नेपालको सन्दर्भमा हेर्ने हो भने आजको दिनमा श्रमिकलाई सबैभन्दा बढी आवश्यकता प्रभावकारी सामाजिक सुरक्षाको छ भन्ने मलाई लाग्दछ। प्रभावकारी सामाजिक सुरक्षालाई मात्र श्रमिकको सम्मानपूर्ण जीवन र सुरक्षित भविष्य सुनिश्चित गर्न सक्छ भन्ने मेरो ठम्याइ हो। सोही आवश्यकतालाई मध्यनजर गर्दै हाम्रो सरकारले योगदानमा आधारित सामाजिक सुरक्षाको अवधारणालाई कार्यान्वयनमा ल्याएको थियो। मलाई लाग्छ यो श्रमिकको हित रक्षाको लागि एक कोसे ढुङ्गा बन्न पुगेको छ। यसको पहुँचलाई विस्तार गर्दै थप प्रभावकारी बनाउनु आजको आवश्यकता हो। यसको प्रभावकारी कार्यान्वयनमा तपाईँ ट्रेड युनियन कर्मी साथीहरूले समेत प्रभावकारी भूमिका खेल्नुहुनेछ भन्ने मेरो अपेक्षा छ। श्रमिकहरूले आफ्नो जीवनलाई सम्मानित बनाउन सम्मानजनक पारिश्रमिक पनि हुनुपर्छ भन्ने वर्तमान सरकारको मान्यता हो। यही कारण हामीले समय सापेक्ष न्यूनतम पारिश्रमिकमा परिमार्जन गर्दै यसलाई समयानुकूल समायोजन गर्ने नीति समेत कार्यान्वयन गर्दै आएका छौँ। ट्रेड युनियनको अर्को महत्त्वपूर्ण पाटो असल औद्योगिक श्रम सम्बन्ध हो। सरकार मुलुकमा औद्योगिक वातावरण तयार गरी वैदेशिक एवं निजी लगानी आकर्षित गरी स्वदेशमा नै मर्यादित रोजगारीका अवसर सृजना गर्ने दिशामा निरन्तर क्रियाशील रहेको छ। असल औद्योगिक वातावरण तयार गर्न तपाईँ ट्रेड युनियन कर्मी साथीहरूको ठुलो भूमिका रहन्छ। अखितको रक्षा गर्दै देशमा औद्योगिक वातावरण तयार गरी समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा पुरा गर्न दृढ संकल्प छ र निरन्तर क्रियाशील छ यस उद्देश्यका निमित्त। उहाँले श्रम सम्बन्ध समितिको व्यवस्था गरी औद्योगिक वातावरण निर्माणमा सरकार केन्द्रित रहेको उल्लेख गर्नुभयो। उहाँले नेपालको सन्दर्भमा श्रमिकलाई सबैभन्दा बढी आवश्यकता प्रभावकारी सामाजिक सुरक्षाको व्यवस्था रहेको बताउनुभयो। सरकारले आर्थिक सुधार सुझाव आयोग गठन गरेको छ। पूर्व अर्थ सचिव रामेश्वर प्रसाद खनालको संयोजकत्वमा 5 सदस्यीय सो आयोग गठन गरेको हो। मंगलबार मन्त्री परिषदको निर्णय सार्वजनिक गर्दै नेपाल सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले मुलुकको समग्र अर्थतन्त्रको सुधारका लागि राय दिने कार्यदेशसहित यो आयोग गठन गर्ने निर्णय सरकारले गरेको बताउनुभयो। त्यसै गरी बैठकले थप 57 अहिलेसम्म खुल्ला नभएका हिमालहरूलाई आरोहणका लागि खुल्ला गर्ने निर्णय पनि गरेको छ। प्रवक्ता गुरुङले सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गत रहेको थप हिमालयहरूको आरोहणका लागि अनुमति दिने निर्णय पनि गरिएको बताउनुभयो। सरकारले 2081 कार्तिक 19-23 गतेसम्म इजिप्टको कायरोमा आयोजना हुने वर्ल्ड अरवान फोरम सम्मेलनमा सहभागी हुनका लागि उप प्रधानमन्त्री तथा शहरी विकास मन्त्री प्रकाश मान सिंहलाई पठाउने निर्णय गरेको छ। गतेको नेपाल सरकार मन्त्री परिषदको बैठक अन्यहरू यस प्रकार छन्। 1 थाइल्यान्डको ब्याङ्ककमा 2081 कार्तिक 6 8 गतेसम्म आयोजना हुने ट्रान्सफर्मिङ केयर बिल्डिङ एलायन्सेस इम्पावरिङ वुमेन रिसेपिङ इकोनोमिज विषय कार्यक्रममा राष्ट्रिय योजना आयोगका मान्य सदस्य श्री गीता कुमारी पौडेल अधिकारीलाई सहभागी हुन स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। त्यस्तै प्रकारले दोस्रो निर्णय चाहिँ मुलुकको अर्थतन्त्रको समग्र क्षेत्रमा
सुधारको लागि राय सहितको प्रतिवेदन पेश गर्न पूर्व सचिव श्री रामेश्वर प्रसाद खनालको संयोजकत्वमा 5 सदस्यीय आर्थिक सुधार सुझाव आयोग गठन गर्ने निर्णय गरेको छ। त्यस्तै प्रकारले चालू आर्थिक वर्ष 2081-82 लागि कृषि तथा पशुपक्षी विकास मन्त्रालय अन्तर्गत विभिन्न आयोजना र निकायका लागि कुल 266 राजपत्रांकित पदहरूको अस्थायी दरबन्दी स्वीकृत गर्ने, गत वर्ष 278 थियो, अहिले 266 भएको छ। त्यस्तै प्रकारले 2081 कार्तिक 1-3 गतेसम्म रसियामा आयोजना हुने 22 इन्टरनेसनल स्पोर्ट्स फोरम रसिया कन्ट्री अफ स्पोर्ट्स विषय कार्यक्रममा मान्य युवा खेलकुद मन्त्रीलाई सहभागी हुन स्वीकृति निर्णय भएको छ। त्यस्तै प्रकारले नेपाल चाहिँ हिमालय हिमालको देश भनिए पनि अझै पनि धेरै हिमालहरू हाम्रो पर्वतारोहणलाई खुला गरिएको छैन। यसपटक चाहिँ नेपाल सरकारको यो निर्णयमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गत रहेको हिमालहरूको चाहिँ आरोहणको लागि थप 57 अहिलेसम्म खुला नभएका हिमालहरूलाई आरोहणको लागि खुला गर्ने निर्णय गरेको छ भन्ने पनि निर्णय भएको छ। राम्रो व्यवस्था गर्नको लागि चाहिँ खाद्यान्न पुर्याउनेदेखि लिएर अरू सबै कुरा, रोकिएका दूरसञ्चार सेवाहरू, रोकिएका चाहिँ बिजुलीका पोल, भत्किएका भाँचिएका बिजुली पोलहरूलाई दुरुस्त गर्ने, सडकहरू तथा सानो सानो लेभलको सडकहरू खोल्ने, राजमार्ग भन्ने गाउँ गाउँतिर सडकहरू खोल्ने, त्यस्तै अस्थायी प्रकारका फड्केहरू, झोलुङ्गे पुलहरू के अरे रकम दिँदाखेरि चाहिँ फेरि नयाँ नयाँ हुनसक्ला, तलमाथि हुनसक्ला भनेर हामीले उचित न्यायचित हुँदैन भनेर त्यसबारेमा पनि हामीले हिजो भनेर होइन तिहार सँगसँगै अझै छठ पनि जोड्ने गरिरहेको छ। छठ सँगसँगै अझै नेपाल सम्बन्ध पनि त्यो एउटा सांस्कृतिक पर्व मानेका छौँ हामीले यो सबै। त्यसै गरी 2081 कार्तिक 1-3 गतेदेखि 3 गतेसम्म रसियामा आयोजना हुने 22 इन्टरनेसनल स्पोर्ट्स फोरममा सहभागी हुने युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीलाई पठाउने प्रस्ताव पनि मन्त्री परिषद बैठकले स्वीकार गरेको छ। मन्त्री परिषद बैठकले सेयर तथा ऋण लगानी नीति 2081 समेत स्वीकृत गरेको छ। अब आर्थिक समाचार। नेपाल राष्ट्र बैङ्कले वालेट मार्फत प्रतिदिन गर्न पाउने कारोबारको सङ्ख्या बढाएको छ। दसैँ तथा तिहारमा हुने कारोबार तथा दक्षिणा आदान प्रदानलाई सहज बनाउने उद्देश्यले यस्तो सीमा बढाएको हो। नेपाल राष्ट्र बैङ्क भुक्तानी प्रणाली विभागले यस्तो वालेट प्रयोगकर्ताले दसैँको 10 दिन र तिहारको 7 दिनका लागि एकै दिनमा 30 पटकसम्म कारोबार गर्न पाउने व्यवस्था गरेको हो। सामान्य अवस्थामा एक दिनमा बढीमा 10 मात्र कारोबार गर्न पाइन्थ्यो। यो संशोधन दसैँका लागि असोज 21 गतेदेखि कार्तिक 1 गतेसम्म, तिहारका लागि कार्तिक 15 गतेदेखि कार्तिक 22 गतेसम्मका लागि लागू हुने विभागका काम कार्यकारी निर्देशक विनोद राज आचार्यले जानकारी दिनुभयो। अहिले बजारमा 27 भुक्तानी सेवा प्रदायक कम्पनीका बाघ सेवा सञ्चालनमा छन्। यी सेवा खल्ती, आइएमई पे लगायतका वालेटहरू बढी प्रयोगमा छन्। अब अन्तर्राष्ट्रिय समाचार। ब्राजिलमा पहिरोमा पुरिएर 200 धेरै बेपत्ता भएका छन्। हिजो ब्राजिलको अमेजनसन राज्यको मनाकापू उरुको बन्दरगाह क्षेत्रमा पहिरोमा परेर 200 धेरै मानिस हराइरहेको र उनीहरूको ज्यान गएको हुन सक्ने सरकारी अधिकारीलाई उद्धृत गर्दै चिनिया समाचार संस्था सिन्वाले जनाएको छ। रियो दी जे नेरियो राज्यका सैन्य निकायले अमेजन नदीको किनारमा रहेको टेरा प्रोट बन्दरगाह नजिकको ठूलो क्षेत्र भासिएको पहिरो गएको जनाएको छ। बन्दरगाह व्यापार र यातायातको प्रमुख बिन्दुका रूपमा थियो। पहिरो जाँदा 200 धेरै मानिसले सामान लोड र अनलोड गरिरहेका थिए। अमेजन नदीका पानीमा ढुङ्गा पाइप, घर र गाडी लगायतका भग्नावशेष पनि भेटिएका छन्। अमेजन क्षेत्रमा ठूलो खडेरीपछि भएको वर्षाले गर्दा ठूलो पहिरोको जोखिम रहेको छ। पहिरोमा फँसेकाहरू केही कामदारलाई बचाउन प्रयास भइरहेको खबरमा उल्लेख छ।
इजरायलले एकै दिन लेबनानका 120 ठाउँमा हवाई आक्रमण गरेको छ। हिजबुल्ला समूह लक्षित 100 भन्दा बढी लडाकू विमानबाट इजरायलले ती क्षेत्रमा आक्रमण गरेको। आक्रमणबाट राजधानी बेरुत सहित दक्षिण लेबनानको विभिन्न ठाउँमा कयौं भवन ध्वस्त भएको अन्तर्राष्ट्रिय समाचार संस्था अल जजिराले जनाएको छ। ती भवन हिजबुल्ला समूहका हतियार केन्द्र या सैन्य रणनीति केन्द्र रहेको इजरायली सेनाको दावी छ। हिजबुल्ला समूहले पनि इजरायलमा 130 मिसाइल प्रहार गरेको छ। इजरायली सेनाका अनुसार हिजबुल्लाले प्रहार गरेको सबै मिसाइल आकाशमै नष्ट गरिएको छ। यसैबीच इजरायली सेनाले गाजामा गरेको पछिल्लो आक्रमणमा 77 जनाको ज्यान गएको छ। विद्रोही समूह हमासले इजरायलमा आक्रमण गरेको 1 वर्ष पुगेको दिन हिजो इजरायली सेनाले गाजामा गरेको आक्रमणमा 77 जनाको ज्यान गएको र 100 जना भन्दा धेरै घाइते भएको खबरमा उल्लेख छ। अब खेलकुद समाचार। नेपालमै आयोजना हुने महिला साफ च्याम्पियनसिपको 7 संस्करणको तयारी पूरा भएको छ। आगामी कार्तिक 1 देखि 14 गतेसम्म हुने नेपालमा तेस्रो पल्ट महिला साफ च्याम्पियनसिप हुँदैछ। अखिल नेपाल फुटबल संघ इन्फाले मंगलबार पत्रकार सम्मेलन आयोजना गर्दै 7 संस्करणको तयारी पूरा भएको जनाएको छ। लगातार तेस्रो संस्करणमा नेपालमा महिला साफ च्याम्पियनसिप हुन लागेको। यसअघि बङ्गलादेश श्रीलङ्का पाकिस्तान र भारतले समान एक पल्ट यसमा आयोजना गरेको छ। यस 7 संस्करणमा पाकिस्तान सहभागी नहुने चर्चा चलेको थियो। यद्यपि अहिलेसम्म त्यसबारे कुनै पनि जानकारी नआएको एन्फाका प्रवक्ता सुरेश शाहले जानकारी दिनुभयो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुने च्याम्पियनसिपमा आयोजक नेपालसहित मालदिप्स पाकिस्तान श्रीलङ्का भारत भुटान बङ्गलादेश गरी 7 राष्ट्रले प्रतिस्पर्धा गर्नेछन्। कुल 7 टोलीलाई 2 समूहमा विभाजन गरिएको छ। नेपाल समूह बीमा छ। यो समूहमा श्रीलङ्का मालदिप्स भुटान 4 राष्ट्र छन्। अर्को समूह एमा भने बलिया राष्ट्र भारत पाकिस्तान र साबिक विजेता बङ्गलादेश प्रतिस्पर्धा गर्ने तय छ। च्याम्पियनसिपको उद्घाटन खेलमा कार्तिक 1 गते भारत र पाकिस्तान भिड्दैछन्। आयोजक नेपाल भने कार्तिक 2 गते भुटानसँग खेल्दै घरेलु मैदानको साफ च्याम्पियनसिपको सुरुवात गर्ने भएको छ। हालसम्म नेपाल 5 पटक सेमिफाइनलमा पुगे पनि उपाधि स्वाद चाख्न पाएका छैनन्। महिला साफ च्याम्पियनसिपको सफल टोली भारत हो। भारतले 5 पटक ट्रफी उचाल्दा संस्करण मात्र बङ्गलादेश जितेको छ। घरेलु मैदानमा हुने च्याम्पियनसिपका लागि नेपालले राजेन्द्र तामाङको प्रशिक्षणमा तयारी गरिरहेको छ। भर्खर एन्फा महिला लिगको पहिलो चरण पुरा भएको छ। सोही लिगको प्रदर्शनका आधारमा एन्फाले 40 सदस्यीय प्रारम्भिक टोली घोषणा गरेको हो। त्यो टोलीमा मङ्गलबार 27 खेलाडी छनौट भएका छन्। एन्फाका प्रतियोगिता संयोजक सञ्जीव मिश्रले यसअघि विश्वकप छनौट चरण खेल नहुनका साथै एएफसी च्यालेन्ज लिग प्रारम्भ चरणको खेलमा एफसी चर्चा बोइज बीचको प्रतिस्पर्धाका क्रममा दशरथ रङ्गशाला अवस्थाबारे भएको आलोचना नदोहोरिने बताउनुभयो। हामी एकदम संवेदनशील भएर अखिल नेपाल फुटबल सङ्घले चाहिँ तयारीदेखि नै अब हाम्रो यो अहिले हामी दशरथ रङ्गशाला रग्बी 2 दिनको जुन रग्बी भयो होइन रग्बी 7 जुन रग्बी भयो त्यो रग्बी पछि पनि अब तयारी गरिराखेका छौँ। 27 तारिकमा यो के 27 गते म्याच कमिसनर आउनुहुन्छ होइन 27 गते म्याच कमिसनर आइसक्नु भएपछि उहाँले यो चेक गर्ने प्रक्रियाहरू त हुन्छ होइन त्यो म्याच कमिसनरले चेक गर्ने प्रक्रिया हुन्छ। अब एक हप्ता अगाडिदेखि नै अर्को जनरली इन्टरनेसनल टुर्नामेन्ट हुनुभन्दा एक हप्ता अगाडिदेखि चाहिँ कुनै प्रतियोगिताहरू चाहिँ हुनु हुँदैन म्याच भेन्युमा होइन त्यस कारणले गर्दाखेरि अब हामीसँग टाइम छ अझै छ आज 22 गतिमा पनि छौँ हामी होइन त्यो सबैको र अनि यो मेडिकल रुम अरू सबै मिडिया सेन्टर मिडिया ट्रिब्युनदेखि लिएर हरेक कुराहरूको फिल्डदेखि लिएर त्यो सबैको चेक चाहिँ म्याच कमिसनरले आएर गर् मैदान र बेस्ट इन्भाइरोमेन्ट दिन चाहिँ चाहन्छु अहिलेको साथमा चाहिँ ताकि अब च्यासमा रहन्छ। त्यसैले हामी म्याच भेन्यु मात्र होइन ट्रेनिङ भेन्युहरू पनि एकदम तयारी गर्न त्यो गरिरहेको छु। अरू यो विदेशमा रहेको खेलाडीहरूको स्ट्याटस अब विदेशमा रहेका खेलाडीहरू त यो फिफा विन्डोकै टुर्नामेन्ट छ होइन फिफा विन्डोको टुर्नामेन्टमा क्लबले चाहिँ प्लेयरलाई चाहिँ रिलिज गर्नुपर्ने हुन्छ। अब रेखा पौडेल त अहिले च्याम्पियन्स लिगको म्याचहरू एसियन च्याम्पियन्स लिगको म्याच खेलिरहेको छ भने टुर्नामेन्टको फर्मल्ली जिपी चाहिँ यो भएको कारणले गर्दाखेरि त्यो बेलासम्म हामी अहिले पत्रचार गरेर त्यो आगामी 27 गते म्याच कमिसनर आउने र त्यस अघि नै मैदान र अन्य आवश्यक पक्षबारे राम्रोसँग तयार हुने मिश्रको भनाइ छ। उहाँले यसपल्ट उत्कृष्ट मैदान र वातावरण दिन तयार रहेको बताउनुभयो। विदेशी लिग
विदेश लीग खेलिरहेका रेखा पौडेल र सावित्री भण्डारीले पनि च्याप च्याम्पियनसिप खेल्ने मिश्रले बताउनु भयो। यसबारे महिला यसबारे खेलाडीसँग पनि कुराकानी भइरहेको उहाँले भक्कु भनाइ छ। प्रतियोगिता हुनुभन्दा तीन दिन अगाडि रिलिज हुने उनको विश्वास छ। यस च्याम्पियनसिपमा सहभागी टोलीलाई एन्फा मुख्यालय नेपाली सेनाको भद्रकाली र लगन खेल मैदान तथा सेन्ट जेभियर्सको खेल मैदानमा प्रशिक्षणको व्यवस्था गरिएको एन्फाले उल्लेख गरेको छ। यस च्याम्पियनसिपको अनुमानित बजेट 4,60,800 रुपियाँ छ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।